के छ 20 गते के छ के कुरा गर्दै तिमीहरु नेपालको गेम सर नेपालको गेम के छ क्लासहरु भइरहेछ अरु क्लासहरु पनि भइरहेछ सर भइरहेछ सर क्लास अस्ति हामी क्लाससम्म के गरेका थियौं प्रिभियस विकमा कम्प्लिमेन्टहरुको पढिरहेको छु सर त्यो आरएस कम्प्लिमेन्ट आर -1 इज कम्प्लिमेन्टको पढे कम्प्लिमेन्टहरु पढ्यो हैन कम्प्लिमेन्ट सकेको थियो आर -1 इज कम्प्लिमेन्ट र आरएस कम्प्लिमेन्ट दुईटै यो कम्प्लिमेन्ट सकेको थियो कम्प्लिमेन्ट सकेको थियो सर सकेको थियो यो रिप्रेजेन्टेसन चाहिँ सुरु भएको थियो हैन फिक्स पोइन्ट रिप्रेजेन्टेसन र फ्लोटिङ पोइन्ट रिप्रेजेन्टेसन यो सुरु भएको थिएन हैन सर यो यहाँबाट सुरु गरौँ आज अब कुनै पनि नम्बर्सहरुको रिप्रेजेन्टेसन गर्दाखेरि आइदर हामीले फिक्स पोइन्ट रिप्रेजेन्टेसन कि त हामी फ्लोटिङ पोइन्ट रिप्रेजेन्टेसन हामी युज गर्छौं अब फिक्स पोइन्ट रिप्रेजेन्टेसन भनेको के त यदि कुनै एउटा रिप्रेजेन्टेसन सपोज गरौँ हामी 3.1 लेख्छौं है 3.1 लेख्छौं भने यो पोइन्टको पोजिसनलाई चेन्ज गर्न मिलेन भने यस्तो रिप्रेजेन्टेसनलाई हामी के भन्छौं फिक्स पोइन्ट रिप्रेजेन्टेसन एकचोटी हामीले यो पोइन्टलाई हामीले फिक्स गर्दियौं भने अर्कोचोटी यो पोइन्टको पोजिसन चेन्ज गर्न मिलेन तर हामीसँग अप्सन त छ नि यो पोइन्टलाई हामी 3 को लेफ्टमा पनि राख्न सक्छौं 3 को लेफ्टमा राख्न सक्यो भने के हुन्छ 0.31 र त्यसको सब्स्टिट्युट के गर्नुपर्छ यहाँनिर आउनु 10 टु द पावर 1 ले मल्टिप्लाई गर्नुपर्छ अरु पनि अप्सन छ हामीसँग के लेख्न सक्छौं हामी 31.0 into 10 to the power 0 ठीक छ सरी 3.1 छ into 10 power minus 1 3.1 छ नि यहाँनिर भनेपछि अब अरु पनि अप्सन छ हामी के लेख्न सक्छौं यहाँनिर अझै एउटा हामी 0 थपेर अझै एउटा पोइन्ट राख्दिन्छौं भने यो बेलामा के हुन्छ into 10 to the power 2 ठीक छ भनेपछि यो पोइन्ट जुन छ हाम्रो त्यसलाई हामी के भन्छौं खासमा रेडिक्स पोइन्ट भन्छौं पोइन्टलाई हामी के भन्छौं रेडिक्स पोइन्ट किनभने डेसिमल नम्बर सिस्टममा के हुन्छ डेसिमल पोइन्ट हुन जान्छ यो बाइनरी नम्बर सिस्टममा यो बाइनरी पोइन्ट हुन जान्छ त्यही भएर यो पोइन्टलाई हामी के भन्छौं भन्दा रेडिक्स पोइन्ट भन्छौं हामी र यो रेडिक्स पोइन्ट को भ्यालु हाम्रो अब डेसिमल नम्बर सिस्टममा डेसिमल पोइन्ट र बाइनरी नम्बर सिस्टममा के हुन्छ भन्दा बाइनरी पोइन्ट हुन जान्छ र फिक्स पोइन्ट रिप्रेजेन्टेसनमा बाइनरी पोइन्ट डेसिमल पोइन्ट या रेडिक्स पोइन्ट को पोजिसन यदि फिक्स छ we don't have any other alternative to represent the radix point लाई रिप्रेजेन्ट गर्नको लागि हामीसँग यदि अरु अल्टरनेटिभहरु छैन भने यस्तोलाई के भन्छौं भन्दा हामी फिक्स पोइन्ट रिप्रेजेन्टेसन वन्स रेडिक्स पोइन्ट फिक्स भयो भने या एउटा मात्रै हामीले इनिशियल कुनै एउटा रिप्रेजेन्टेसन हामी लेख्यौं जसमा रेडिक्स पोइन्ट को पोजिसन के छ हाम्रो फिक्स छ भने त्यस्तोलाई हामी के भन्छौं भन्दा फिक्स पोइन्ट रिप्रेजेन्टेसन भन्छौं हामी अब फिक्स पोइन्ट रिप्रेजेन्टेसनमा हाम्रो अब कि त प्योर इन्टिजर को हामी फिक्स पोइन्ट रिप्रेजेन्टेसन लेख्न सक्छौं कि त प्योर फ्र्याक्सन को हामी फिक्स पोइन्ट रिप्रेजेन्टेसन लेख्न सक्छौं कि त इन्टिजर फ्र्याक्सन दुईटैको हामी के गर्न सक्छौं भन्दा फिक्स पोइन्ट रिप्रेजेन्टेसन लेख्न सक्छौं अब यदि हाम्रो
अब के छ प्योर इन्टिजर छ भने फिक्स पोइन्ट रिप्रेजेन्टेसनमा प्योर इन्टिजर छ भने हाम्रो डेसिमल पोइन्ट या बाइनरी पोइन्ट डेसिमल नम्बर सिस्टममा युज भएको पोइन्टलाई हामी डेसिमल पोइन्ट भन्छौँ बाइनरी नम्बर सिस्टममा युज हुने पोइन्टलाई हामी के भन्छौँ भन्दा बाइनरी पोइन्ट भन्छौँ यदि अब कुनै एउटा इन्टिजर रिप्रेजेन्टेसन हामी युज गर्छौँ र प्योर इन्टिजर छ भने इन्टिजर रिप्रेजेन्टेसन युज गर्छौँ र प्योर इन्टिजर छ भने प्योर इन्टिजरमा हाम्रो पोइन्ट कहाँ राख्छौँ हामी राइटमा राख्छौँ जस्तै 23 प्योर इन्टिजर छ 23 प्योर इन्टिजर छ भने यो पोइन्ट हामीलाई राख्नु पर्यो भने हामी के गर्छौँ 23 पछि पोइन्ट लेख्छौँ अर्को फ्र्याक्सन प्योर फ्र्याक्सन पार्ट छ भने अब हाम्रो 0.23 छ भने प्योर फ्र्याक्सन पार्ट छ भने हामी के गर्छौँ यहाँनिर पोइन्ट के गर्छौँ हामी अगाडि राख्छौँ भनेपछि रेजिस्टरमा यदि प्योर इन्टिजर छ भने बाइनरी पोइन्ट या डेसिमल पोइन्ट कहाँ हुन्छ एक्सट्रिम राइटमा हुन्छ यहाँनिर हामी लेख्छौँ ठीक छ रेजिस्टरमा यदि प्योर इन्टिजर छ भने बाइनरी पोइन्ट या डेसिमल पोइन्ट हामी कहाँ राख्छौँ भन्दा एक्सट्रिम राइटमा राख्छौँ त्यस्तै यदि हाम्रो अब प्योर फ्र्याक्सनल छ भने हामी बाइनरी पोइन्ट कहाँ राख्छौँ यहाँनिर हामी एक्सट्रिम लेफ्टमा हामी बाइनरी पोइन्ट राख्छौँ त्यसपछि हाम्रो के नम्बर छ त्यो नम्बर हामी राख्छौँ यो भनेको बाइनरी पोइन्ट या डेसिमल पोइन्टको हाम्रो के छ भन्दा यो भनेको बाइनरी पोइन्ट या डेसिमल पोइन्ट मा यदि इन्टिजर र फ्र्याक्सन मात्रै छ भने त्यस्तो सिनेरियो हामी हेर्न सक्छौँ बाइनरी पोइन्ट र डेसिमल पोइन्टमा यदि इन्टिजर र फ्र्याक्सन मात्रै छ भने प्योर इन्टिजर छ भने फिक्स पोइन्ट रिप्रेजेन्टेसनमा एक्सट्रिम राइटमा बाइनरी पोइन्ट या डेसिमल पोइन्ट हामी रिप्रेजेन्ट गर्छौँ फ्र्याक्सनल पार्ट छ भने हामी के गर्छौँ एक्सट्रिम लेफ्टमा हामी के गर्छौँ भन्दा त बाइनरी पोइन्ट या डेसिमल पोइन्ट हामी रिप्रेजेन्ट गर्छौँ तर अब अर्को हाम्रो मिक्स्ड इन्टिजर फ्र्याक्सन दुईटै हुन सक्छ यदि हामीसँग मिक्स्ड इन्टिजर फ्र्याक्सन छ भने हामी के गर्छौँ इन्टिजर र फ्र्याक्सनको बिचमा बााउन्ड्रीमा हामी के गर्छौँ भन्दा त बाइनरी पोइन्ट या डेसिमल पोइन्ट राख्छौँ अब एकचोटि जहाँनिर हामी यो डेसिमल पोइन्ट बाइनरी पोइन्ट राखिसकेपछि त्यो चाहिँ चेन्ज गर्न मिल्दैन भनेपछि फिक्स पोइन्ट रिप्रेजेन्टेसनमा बाइनरी पोइन्टको पोजिसन या डेसिमल पोइन्टको पोजिसन जसलाई हामी रेडिक्स पोइन्ट भन्छौँ खासमा रेडिक्स पोइन्टको पोजिसन हाम्रो के हुन्छ भन्दा त फिक्स हुन्छ हामीले रेडिक्स पोइन्टको पोजिसनलाई हामी चेन्ज गर्न मिल्दैन फिक्स पोइन्ट रिप्रेजेन्टेसनमा अरू तरिकाले रिप्रेजेन्ट गर्ने चाहिँ अल्टरनेटिभ हुँदैन हाम्रो त्यसपछि अब फ्लोटिङ पोइन्ट रिप्रेजेन्टेसनतिर जाउँ फ्लोटिङ पोइन्ट रिप्रेजेन्टेसन भनेको एउटा यस्तो रिप्रेजेन्टेसन हो जसमा हामी के गर्न सक्छौँ बाइनरी पोइन्ट या रेडिक्स पोइन्टहरूलाई जुनसुकै पोजिसनमा हामी राख्न सक्छौँ र हामीले बाइनरी पोइन्ट या रेडिक्स पोइन्टको पोजिसन हामी चेन्ज गर्छौँ भने त्यसको सब्स्टिट्युटमा के गर्नुपर्ने हुन्छ भन्दा त आरको पावरलाई यहाँनिर हामी एक्सपोनेन्ट भन्छौँ एक्सपोनेन्टलाई हामी चेन्ज गर्नुपर्ने हुन्छ जस्तै अर्को इक्जाम्पल यो 2.3 छ 2.3 लाई हामी के लेख्न सक्छौँ 23.0 into 10 to the power minus 1 23.0 into 10 to the power minus 1 ठीक छ यो पनि लेख्न सक्छौँ 2.3 लाई अर्को हामी के लेख्न सक्छौँ 0.23 into 0.23 into 10 to the power 1 पनि लेख्न सक्छौँ हामी ठीक छ भनेपछि हामीले बाइनरी पोइन्ट या डेसिमल पोइन्टलाई हामी चेन्ज गरिराखेका छौँ त्यसको सब्स्टिट्युटमा यहाँनिर 10 को पावरमा पनि के गर्नुपर्ने हुन्छ भन्दा त ब्यालेन्स गर्नको लागि इन्टायर रिजल्टमा चेन्ज नहोस् त्यो ब्यालेन्स गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ भन्दा त एक्सपोनेन्टमा पनि हामीले के गर्नुपर्ने हुन्छ चेन्ज गर्नु एक्सपोनेन्टमा पनि हामीले के गर्नुपर्ने हुन्छ त्यही अनुसार रिजल्टमा चेन्ज नहोस् त्यो अनुसार हामीले के गर्नुपर्ने हुन्छ भन्दा त चेन्ज गर्नुपर्ने हुन्छ अब जस्तै अर्को इक्जाम्पल छ यहाँनिर हाम्रो सपोज गरौँ हाम्रो के छ 0.7
0.613278 into 10 to the power 4 छ भने यो पहिलो जुन पार्ट छ हाम्रो प्लस 0.613278 यसलाई हामी के भन्छौँ म्यान्टिसा भन्छौँ है फ्लोटिङ पोइन्ट रिप्रेजेन्टेसनमा हाम्रो जुन साइन्ड फिक्स पोइन्ट नम्बर छ जुन हाम्रो प्लस 0.613278 यसलाई हामी म्यान्टिसा भन्छौँ र हाम्रो जुन 10 को पावर 4 छ यो 4 लाई हामी के भन्छौँ भन्दा एक्सपोनेन्ट भन्छौँ हामी यसले कति पोजिसन हामी चेन्ज गर्छौँ त्यो कुराले के गर्छ भन्दा त डिटरमाइन गर्छ जस्तै हाम्रो कुनै एउटा डेसिमल नम्बर कति छ हाम्रो +6132.789 ठीक छ यो यसमा युज हुने पोइन्टलाई हामी के भन्छौँ कुन पोइन्ट भन्छौँ यो डेसिमल नम्बर सिस्टम छ यसमा युज हुने पोइन्टलाई के भन्छौँ हामी भन त यो पोइन्टलाई के भन्छौँ हामी कुन पोइन्ट भन्छौँ 6132.789 मा युज हुने जुन पोइन्ट छ यो पोइन्टलाई हामी के भन्छौँ कुन पोइन्ट भन बाइनरी पोइन्ट डेसिमल पोइन्ट के भन्छौँ रेडिक्स पोइन्ट एनीवन डेसिमल के भन्छौँ डेसिमल पोइन्ट भन्छौँ कि बाइनरी पोइन्ट भन्छौँ डेसिमल नम्बरमा युज हुने पोइन्ट डेसिमल पोइन्ट भयो नि ठीक छ डेसिमल नम्बरमा युज हुने पोइन्टलाई के भन्छौँ हामी डेसिमल पोइन्ट यो डेसिमल पोइन्टलाई हामी कहाँनिर सारौँ यहाँनिर सारौँ है यो डेसिमल पोइन्टलाई हामी यहाँनिर सारौँ डेसिमल पोइन्टलाई यहाँनिर सार्यो भने के हुन्छ प्लस 0.6132.789 कति पोजिसन हामी चेन्ज गर्यौँ अब 4 पोजिसन लेफ्टतिर राख्यौँ त्यही भएर के गर्ने यहाँनिर हामी +4 राख्ने भनेपछि यसको साइन्टिफिक नोटेसन यसकै यो रिप्रेजेन्टेसनसँग इक्विभ्यालेन्ट रिप्रेजेन्टेसन के हुन्छ हाम्रो +0.6132.789 into 10 to the power 4 हामीले डेसिमल पोइन्टलाई लेफ्टतिर 4 पोजिसन सार्यौँ भने त्यसको इक्विभ्यालेन्ट ब्यालेन्स गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ भन्दा त into 10 to the power 4 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ अब यहाँनिर हाम्रो यो जुन पार्ट छ हाम्रो म्यान्टिसाको पार्ट एम भयो बेस या रेडिक्स कति छ हाम्रो 10 छ भनेपछि यसलाई हामी आर भन्छौँ एक्सपोनेन्ट के छ हाम्रो ई छ त्यो भनेको हाम्रो +4 भयो ठीक छ यसलाई हामी अर्को तरिकाले पनि रिप्रेजेन्ट गर्न सक्छौँ यो पोइन्टलाई हामी यहाँनिर राख्यौँ भने के हुन्छ हाम्रो हेर त यो पोइन्टलाई यहाँनिर राख्यो भने के हुन्छ +61 पोइन्ट यो हटाइदिउँ 61.32789 into 10 to the power कति हुन्छ अब 2 हुन्छ है भनेपछि हामीसँग अप्सन छ हामी जहाँ पनि यो डेसिमल पोइन्टलाई के गर्न सक्छौँ या यो जुन रेडिक्स पोइन्ट युज गर्छौँ अरू नम्बर सिस्टम डेसिमल नम्बर सिस्टममा भएको पोइन्टलाई डेसिमल पोइन्ट या अरू नम्बर सिस्टम युज गर्यो भने के हुन्छ हाम्रो बाइनरी नम्बर सिस्टममा बाइनरी पोइन्ट अर्को अक्टा नम्बर अक्टल रिप्रेजेन्टेसनमा हाम्रो अक्टल पोइन्ट हेक्साडेसिमल नम्बर सिस्टममा हेक्साडेसिमल पोइन्ट भनेपछि यो पोइन्टको हामीसँग के छ अप्सन छ हामी जहाँ पनि राख्न मिल्छ त्यो फिचर चाहिँ हाम्रो फ्लोटिङ पोइन्ट रिप्रेजेन्टेसनमा छ तर फिक्स पोइन्ट रिप्रेजेन्टेसनमा एकचोटि हामी पोइन्ट यहाँ राखिसकेपछि चाहिँ चेन्ज गर्न मिल्दैन ठीक छ फिक्स पोइन्ट रिप्रेजेन्टेसनमा अब अर्को यहाँसम्म क्लियर छ सबैलाई के कन्फ्युजन छ यहाँसम्म अब अर्को के स्क्रिन आएन टिमको लिमिटेसन छ है
मलाई कसले म्युट गरिदिएको थियो अब आयो स्क्रिन आयो सर अब फ्लोटिङ पोइन्ट रिप्रेजेन्टेसनमा हामीले के कसरी रिप्रेजेन्ट गर्न सक्छौँ नम्बर सरलाई मेन्टिसा इन्टु बेसको पावर एक्सपोनेन्टको फर्ममा हामी राख्न सक्छौँ ठिक छ अब अर्को यो इक्जाम्पल माथिको इक्जाम्पल हामी डेसिमल नम्बर सिस्टमको लागि हेरेका थियौँ अब हामी इक्जाम्पल बाइनरी नम्बर सिस्टमको लागि हेरौँ अब इक्जाम्पल हामीले बाइनरी नम्बर सिस्टमको लागि हेऱ्यौँ भने बाइनरी नम्बर सिस्टम अब यो बाइनरी नम्बर सिस्टममा सपोज गरौँ हाम्रो फ्र्याक्सन के छ हाम्रो फ्र्याक्सनल पार्ट यो छ ठिक छ एक्सपोनेन्टलाई पनि हामीले बाइनरीमै रिप्रेजेन्ट गरेका छौँ एक्सपोनेन्ट के छ हाम्रो 00010 छ भनेपछि यसको साइन्टिफिक नोटेसन के हुन्छ अब मेन्टिसा के भयो यहाँनिर हाम्रो यो भनेको मेन्टिसा ठिक छ केही साइन छैन भनेपछि यो प्लसमा हुन्छ यो प्लस 0.100110 यो भनेको मेन्टिसा इन्टु आर कति छ हाम्रो 2 छ भनेपछि 2 एक्सपोनेन्टको भ्यालु कति छ 0.00100 भने केसँग बराबर छ यो 4 सँग ठिक छ भनेपछि इन्टु 2 पावर 4 यो हाम्रो के भयो भन्दा त बाइनरी नम्बर सिस्टममा हामीले कसरी फ्लोटिङ पोइन्ट रिप्रेजेन्टेसनमा रिप्रेजेन्ट गर्न सक्ने सिनेरियो अब यसैलाई हामी के गर्न सक्छौँ हामीसँग अप्सन यो पोइन्टलाई हामी यहाँ पनि राख्न सक्छौँ यो पोइन्टलाई यहाँ राख्यो भने यहाँ कति हुन्छ 2 पावरमा कति चेन्ज गर्नुपर्छ यो पोइन्ट जुन यहाँ छ हाम्रो 1 भन्दा अगाडि छ त्यसलाई हामी 1 भन्दा पछाडि पोइन्टलाई सार्यो भने यहाँ के गर्नुपर्छ 2 पावर कति हुन्छ 3 हुन्छ भनेपछि एज पर आवर रिक्वायरमेन्ट हामी के गर्न सक्छौँ बाइनरी पोइन्टलाई हामी चेन्ज गर्न सक्छौँ बाइनरी पोइन्टलाई चेन्ज गर्यो भने त्यसको सब्स्टिट्युट एक्सपोनेन्टलाई पनि त्यही अनुसार त्यही रिस्पेक्टमा हामीले के गर्नुपर्ने हुन्छ भन्दा त चेन्ज गर्नुपर्ने हुन्छ अब रेजिस्टरमा हामीले यो फ्लोटिङ पोइन्ट रिप्रेजेन्ट गर्नको लागि अब हामीले के गर्न सक्छौँ भन्दा त साइनको पार्ट पहिला लेख्ने त्यसपछि एक्सपोनेन्ट कति छ त्यो लेख्ने त्यसपछि के गर्ने फ्र्याक्सन लेख्ने भनेपछि अब यहाँनिर हाम्रो के छ हामीले छुट्टै पोइन्ट त मेन्सन गरेका छैनौँ ठिक छ हाम्रो छुट्टै पोइन्ट त अब के छ यो फ्र्याक्सनमा आउँछ हाम्रो ठिक छ पोइन्टको पार्ट फ्र्याक्सनमा आउँछ जस्तै यहाँनिर हाम्रो यो रिप्रेजेन्टेसनमा प्लस साइन कोहीको भ्यालुन्ट यहाँनिर लेख्ने एक्सपोनेन्ट कति छ +4 एक्सपोनेन्ट +4 यहाँनिर लेख्ने ठिक छ अर्को हाम्रो के छ यहाँनिर हाम्रो 0.613278 चाहिँ हामी के गर्ने फ्र्याक्सनको पार्ट हामी यहाँनिर लेख्ने फ्र्याक्सनको पार्ट हामीले के गर्न सक्छौँ भन्दा त यसमा यहाँनिर लेख्न सक्छौँ भनेपछि एक्सपोनेन्ट हामी यसमा के गर्न सक्छौँ भन्दा त चेन्ज गर्न सक्छौँ एक्सपोनेन्ट चेन्ज भयो भने फ्र्याक्सन पनि चेन्ज हुन्छ र बाइनरी पोइन्ट र डेसिमल पोइन्ट पनि के हुन्छ भन्दा त त्यही आधारमा हाम्रो चेन्ज हुन जान्छ अब यसबाट हामी के भन्न सक्छौँ कि फिक्स पोइन्ट रिप्रेजेन्टेसनको रेन्ज के हुन्छ हाम्रो एकदम कम हुन्छ किनभने हामी अब एउटा पोइन्ट अब कुनै एउटा लोकेसनमा राख्यौँ भने हाम्रो फेरि त्यो पोइन्टलाई चेन्ज गर्न मिल्दैन भनेपछि यसको रेन्ज के हुन्छ भन्दा त हाम्रो एकदम कम हुन्छ तर फ्लोटिङ पोइन्ट रिप्रेजेन्टेसनमा त हामी के गर्न सक्छौँ अब जस्तै 0.23 छ भने 0.23 इन्टु 10 पावर 23 सम्मको हामी रिप्रेजेन्टेसन यसमा राख्न सक्छौँ हामी अर्को अब स्मलर सानोमा अब 10 पावर -10 सम्मको रिप्रेजेन्टेसन हामी राख्न सक्छौँ भनेपछि एकदम सानो नम्बरलाई पनि हामी रिप्रेजेन्ट गर्न सक्छौँ फ्लोटिङ पोइन्ट रिप्रेजेन्टेसनमा र एकदम ठुलो नम्बरलाई पनि के गर्न सक्छौँ भन्दा त हामी फ्लोटिङ पोइन्ट रिप्रेजेन्टेसनमा लेख्न सक्छौँ अब दुईटाको डिफरेन्स अब समराइज गरौँ अब फिक्स पोइन्ट रिप्रेजेन्टेसनमा हाम्रो रेडिक्स पोइन्टको पोजिसन के हुन्छ हाम्रो फिक्स हुन्छ ठिक छ यदि इन्टिजर मात्रै छ भने रेडिक्स पोइन्ट कहाँ हुन्छ हाम्रो राइटमा हुन्छ लिस्ट सिग्निफिकेन्ट डिजिटको राइटमा अर्को यदि फ्र्याक्सन पार्ट छ भने मोस्ट सिग्निफिकेन्ट डिजिटको के हुन्छ भन्दा त लेफ्टमा हुन्छ हाम्रो फ्लोटिङ पोइन्ट नम्बरमा रेडिक्स पोइन्टलाई हामी के गर्छौँ यहाँनिर हामी
रेडिक्स पोइन्ट हामी के गर्छौँ भन्दा त जुनसुकै पोजिसनमा हामी सिग्निफिकेन्ट डिजिट्सहरूमा हामी राख्न सक्छौँ। अब साइन्टिफिक नोटेसन के छ हाम्रो m इन्टु r पावर e। m भनेको मेन्टिसा, r भनेको बेस या रेडिक्स अफ द नम्बर सिस्टम, e भनेको एक्सपोनेन्ट। यहाँसम्म क्लियर भयो सबैलाई? फिक्स पोइन्ट रिप्रेजेन्टेसन र फ्लोटिङ पोइन्ट रिप्रेजेन्टेसन कसैलाई के कन्फ्युजन छ फिक्स पोइन्ट रिप्रेजेन्टेसन र फ्लोटिङ पोइन्ट रिप्रेजेन्टेसनमा? कसैलाई के कन्फ्युजन छ? छैन सर। सर त्यो बाइनरी नम्बरको चाहिँ भनिदिनुहोस् न। बाइनरी नम्बरको बाइनरी नम्बरमा पनि त्यही नै छ, सायद देखिरहेछ। अब हेर यो फ्र्याक्सनको पार्ट छ, यो फ्र्याक्सनको पार्ट छ, यो के छ हाम्रो एक्सपोनेन्टको पार्ट छ। एक्सपोनेन्ट पनि यसमा हामीले के गरेका छौँ बाइनरी फर्ममा लेखेका छौँ। यसको साइन्टिफिक नोटेसन के हुन्छ? अब यसको साइन्टिफिक नोटेसन लेख्नको लागि हामीले के गर्नुपर्ने हुन्छ भन्दा त यो भनेको मेन्टिसालाई पहिला लेख्ने। कति छ हाम्रो 0.100 1110 यो भनेको मेन्टिसा भयो हैन। अब मेन्टिसा भनेको फिक्स पोइन्ट नम्बरमा साइन पनि थप्नु पर्यो, केही साइन छैन भनेपछि के बुझ्नु पर्यो? प्लस साइन छ, यो प्लस साइन भयो, ठिक छ। अब इन्टु रेडिक्स कति छ हाम्रो r छ, एक्सपोनेन्ट कति छ हाम्रो 4 छ भनेपछि यसलाई इन्टु के ले मल्टिप्लाई गर्नु पर्यो? यसलाई के ले मल्टिप्लाई गर्नु पर्यो? रेडिक्स r को भ्यालु कति छ 2 छ, एक्सपोनेन्ट कति छ 4 छ, 2 पावर प्लस 4 रिप्रेजेन्ट गर्नु पर्यो। 2 पावर प्लस 4 के गर्न सक्यौँ हामी रिप्रेजेन्ट गर्न सक्यौँ। अब यही रिप्रेजेन्टेसनलाई अरू तरिकाले पनि हामी के गर्न सक्छौँ? यसमा रिप्रेजेन्ट गर्न सक्छौँ। अर्को थरीले पनि के गर्न सक्छौँ? हामी रिप्रेजेन्ट गर्न सक्छौँ। अर्को थरीले रिप्रेजेन्ट कसरी गर्न सक्छौँ? यो पोइन्टलाई यदि यहाँनिर सार्यौँ 1.001110 भनेपछि यहाँ के गर्नुपर्छ? 3 राख्नुपर्छ। त्यो बेलामा यहाँको एक्सपोनेन्ट के हुन्छ? अब 1 पोइन्ट राख्यो भने यहाँ के हुन्छ? 0011 फर्ममा राख्नुपर्छ है। हामीले यहाँनिर एक्सपोनेन्टलाई 6 बिटमा के गरेका छौँ? यहाँनिर हामीले रिप्रेजेन्ट गरेका छौँ भनेपछि जस्ट बाइनरी नम्बर सिस्टममा छ भने एक्सपोनेन्टको छुट्टै रिप्रेजेन्टेसन लेख्दाखेरि यो साइन्टिफिक नोटेसनमा होइन कि एक्सपोनेन्टको छुट्टै रिप्रेजेन्टेसन लेख्दाखेरि के गर्नुपर्छ? बाइनरीमै रिप्रेजेन्ट गर्नुपर्छ है। त्यही भएर यहाँनिर 0001100 अब 3 बिटमै पनि रिप्रेजेन्ट गर्न सक्छौँ, 3 बिटमा 100 हुन्छ। अब अरू पनि अप्सन हुनसक्छ नि, जस्तै यहाँनिर त हाम्रो एक्सपोनेन्टको भ्यालु 1 2 3 4 5 6 7 यहाँनिर 7 बिट रिप्रेजेन्ट गर्यो भने राम्रो हुन्छ, किनभने हामी जुनसुकै पोजिसनमा यहाँ चेन्ज गर्न सक्छौँ र 7 बिट 7 बिटमा यदि चेन्ज आउँछ भने हाम्रो के हुन जान्छ? यहाँनिर हाम्रो 4 भनेको 3 बिट 7 बिटमा यदि चेन्ज आयो भने म्याक्सिमम हाम्रो भ्यालु कति हुन्छ? कति हुन्छ भन त? यहाँनिर हामीले यो पोइन्टलाई यहाँनिर सबभन्दा राइटमा सारौँ। यो सार्यो भने कति हुन्छ यहाँनिर भ्यालु? हेर त 1 2 3 4 5 6 7 अझै 7 बिट हामीले सार्यौँ। अझै 7 बिट सार्न सक्यौँ भने अब यहाँनिर के हुन्छ? 2 पावर कति हुन्छ? -3 हुन्छ, ठिक छ।
भनेपछि -3 को लागि फेरि यहाँ के गर्नु पर्यो यहाँनिर हामीले अब यहाँनिर अब त हामी यो एक्सपोनेन्टलाई -3 को फर्ममा माइनस साइन त राख्न सक्दैनौँ ठिक छ यसको बेलामा के गर्ने -3 को रिप्रेजेन्टेसन लेख्ने -3 को रिप्रेजेन्टेसन कसरी हुन्छ त्यो कुरा चाहिँ म अहिले एकछिनमा अब यसपछिको स्लाइडमा देखाउँछु माइनस को रिप्रेजेन्टेसन कुनै पनि नम्बरमा माइनस को रिप्रेजेन्टेसन कसरी लेख्ने प्लस को रिप्रेजेन्टेसन कसरी लेख्ने त्यो फर्ममा म देखाउँछु है तर साइन्टिफिक नोटेसनमा चाहिँ यहाँनिर हामी के गर्न सक्यौँ यहाँनिर हामी -3 लेख्न सक्छौँ भनेपछि अब यहाँनिर कतिसम्म चेन्ज आउन सक्छ त्यो अनुसार यहाँनिर डिजिट युज गर्ने है डिजिट अब हामी 5 पनि युज गर्न सक्छौँ 4 पनि युज गर्न सक्छौँ भनेपछि यहाँनिर म्याक्सिमम हाम्रो अब म्याक्सिमम हाम्रो डिजिट अब सपोज गर्नु यहाँनिर 7 भयो +7 टु पावर +7 या टु पावर -7 +7 रिप्रेजेन्ट गर्नको लागि त हामीलाई कतिवटा बिट चाहिन्छ प्लसको लागि एउटा र 7 को लागि 3वटा भनेपछि 4वटा बिटले पनि भ्याउँछ भनेपछि हामी एज पर अब रिक्वायरमेन्ट हामी एक्सपोनेन्टको बिट के गर्न सक्छौँ हामी चुज गर्न सक्छौँ क्लियर भयो अब कसले सोधेको थियो एकचोटि फेरि भनिदिनु भनेर क्लियर भयो ओके सर भयो अब एउटा नर्मलाइजेसनको डेफिनेसन छ नर्मलाइजेसन भनेको अब मेन्टिसा को मोस्ट सिग्निफिकेन्ट डिजिट यदि हाम्रो 0 छैन भने त्यसलाई हामी के भन्छौँ नर्मलाइजेसन अफ फ्लोटिङ पोइन्ट नम्बर या फ्लोटिङ पोइन्ट नम्बर इन नर्मलाइज फर्म यदि मोस्ट सिग्निफिकेन्ट बिट अफ मेन्टिसा यदि हाम्रो 0 छैन भने त्यसलाई हामी के भन्छौँ नर्मलाइज फ्लोटिङ पोइन्ट नम्बर भन्छौँ हामी है जस्तै यहाँनिर हेरौँ यो नर्मलाइज भयो यो नर्मलाइज भयो कि भएन के छ मोस्ट सिग्निफिकेन्ट डिजिट 0 छ भनेपछि यो नर्मलाइज भयो यो नर्मलाइज भयो मोस्ट सिग्निफिकेन्ट बिट यदि मेन्टिसाको नन 0 छ भने मात्रै के हुन्छ हाम्रो फ्लोटिङ पोइन्ट नम्बर नर्मलाइज हुन्छ भनेपछि यहाँनिर 0 छ भनेपछि नर्मलाइज भयो भएन यहाँ पनि 0 छ नर्मलाइज भएन तर यहाँनिर हेर त यहाँनिर नर्मलाइज छ भनेपछि यदि अब फ्लोटिङ पोइन्ट रिप्रेजेन्टेसनमा मोस्ट सिग्निफिकेन्ट डिजिट अफ मेन्टिसा यदि 0 छ भने नर्मलाइज हुँदैन नन 0 छ भने मात्रै के हुन्छ हाम्रो नर्मलाइज हुन्छ ठिक छ यहाँसम्म क्लियर भयो इक्जाममा अब राइट सर्ट नोट अन फिक्स पोइन्ट रिप्रेजेन्टेसन फ्लोटिङ पोइन्ट रिप्रेजेन्टेसन भनेर सोधिराखेको हुन्छ है रेडिक्स पोइन्ट भनेको चाहिँ के रे रेडिक्स पोइन्ट भनेको जुन पोइन्ट युज गर्छौँ नि हामी नम्बर सिस्टममा त्यही पोइन्टलाई हामी रेडिक्स पोइन्ट भन्छौँ ठिक छ अब त्यही पोइन्ट यदि डेसिमल नम्बर सिस्टम छ भने त्यही रेडिक्स पोइन्ट के हुन जान्छ हाम्रो डेसिमल पोइन्ट हुन जान्छ यदि बाइनरी नम्बर सिस्टम छ भने त्यही पोइन्ट के हुन जान्छ हाम्रो बाइनरी पोइन्ट हुन जान्छ जस्तै यो 20.3 लेख्यौँ हामी हैन यो पोइन्टलाई इन जेनरल हामी के भन्छौँ रेडिक्स पोइन्ट भन्छौँ हामी ठिक छ तर यो रेडिक्स पोइन्ट यदि बाइनरी नम्बर सिस्टमको लागि युज गरेको छ भने जस्तै अहिले त यो नम्बर सिस्टम कुन नम्बर सिस्टम हो हामीलाई थाहा भएन है यो अब हाम्रो डेसिमल पनि हुन सक्छ अक्टल पनि हुन सक्छ हेक्साडेसिमल पनि हुन सक्छ है तर यहाँनिर भनेपछि यो नम्बर सिस्टम हामीलाई थाहा छैन भने त्यो पोइन्टलाई हामी रेडिक्स पोइन्ट भन्छौँ है अब नम्बर सिस्टम थाहा भइसक्यो यो सपोज हाम्रो के छ डेसिमल छ भनेपछि त्यही रेडिक्स भनेको के हो कतिवटा डिजिटसम्म हामी कुनै नम्बरलाई रिप्रेजेन्ट गर्न सक्छौँ त्यसलाई हामी रेडिक्स भन्छौँ नि है भनेपछि अब यो यदि डेसिमल नम्बर सिस्टम हो भने यो रेडिक्स पोइन्टलाई हामी के भन्न सक्छौँ हामी डेसिमल पोइन्ट भन्न सक्छौँ यो रेडिक्स पोइन्टलाई हामी के भन्न सक्छौँ हामी डेसिमल पोइन्ट भन्न सक्छौँ है तर यहाँनिर यसो यो सपोज हाम्रो अक्टल नम्बर सिस्टम छ यो सपोज गरौँ हाम्रो अक्टल नम्बर सिस्टम छ अक्टल नम्बर सिस्टम छ भने यो पोइन्ट यो रेडिक्स पोइन्ट के हुन जान्छ हाम्रो यो रेडिक्स पोइन्ट हाम्रो के हुन जान्छ अक्टल पोइन्ट हुन जान्छ
रेडिक्स पोइन्ट भनेको इन जेनरल हाम्रो यो सबै के भित्र पर्छ यो डेसिमल पोइन्ट अक्टल पोइन्ट सबै रेडिक्स पोइन्ट भित्रै पर्छ है। अब रेडिक्स भनेको बेस अफ द नम्बर सिस्टम। यदि डेसिमल नम्बर सिस्टममा पोइन्ट युज गर्यो भने रेडिक्स पोइन्ट बराबर डेसिमल पोइन्ट हुन जान्छ। त्यो रेडिक्स पोइन्टलाई हामी जेनरलाइज भन्न सक्छौँ हामी। जस्तै तिमीहरू अब पाटन मल्टिपल कलेज सिएसआइटी सेक्सन सी भयो। सेक्सन सी भनेको जेनरलाइज। जस्तै अब कसले सोध्यो क्वेसन, कसले सोध्यो भन त? मैले हो सर। तिम्रो नाम के? साहिल श्रेष्ठ। साहिल, ठिक छ। साहिल भनेको पाटन मल्टिपल कलेज सिएसआइटी सेक्सन सी, ठिक छ। अब कुन ब्याच छौ? 76 ब्याच होला हैन? 77 ब्याच होला तिमीहरू। 76 नै छौ तिमीहरू। यो लकडाउनले गर्दा ब्याच पनि भन्न अब गाह्रो भयो। अब भनेपछि अब तिमीलाई कसैले सेक्सन सी भनेर डेजिनेट गर्न सक्छ। साहिल नभने पनि सेक्सन सी भनेर डेजिनेट गर्न सक्छ। अझै स्पेसिफिक थाहा छ भने तिमीलाई कसैले के भन्न सक्छ? साहिल भन्न सक्छ, ठिक छ। भनेपछि सेक्सन सी भन्नु भनेको रेडिक्स पोइन्ट जस्तो भयो, ठिक छ, जेनरलाइज, ठिक छ। तर स्पेसिफिक के हुन्छ हाम्रो? साहिल भनेपछि आफै के आउँछ? यो सेक्सन सी भित्र आउँछ। तर तिम्रो नाम थाहा छैन, तिम्रो नाम जबसम्म थाहा छैन तिमीलाई सेक्सन सी को स्टुडेन्ट भन्न मिल्यो, ठिक छ। भनेपछि यहाँनिर पनि अब यो डेसिमल अक्टलहरू थाहा छैन भने हामी यसलाई के भन्छौँ? रेडिक्स पोइन्ट भन्न सक्छौँ। तर यदि हाम्रो डेसिमल नम्बर सिस्टममा युज हुने जुन पोइन्ट हामीलाई थाहा भइसक्यो भने त्यो रेडिक्स पोइन्टलाई हामी के भन्न सक्छौँ? हामी डेसिमल पोइन्ट भन्न सक्छौँ। यदि अक्टल नम्बर सिस्टममा युज हुने पोइन्ट छ भने अक्टल पोइन्ट, यदि बाइनरी नम्बर सिस्टममा युज हुने पोइन्ट छ भने त्यसलाई बाइनरी पोइन्ट, ठिक छ। क्लियर भयो अब? अब रिप्रेजेन्टिङ नेगेटिभ नम्बर रिप्रेजेन्ट गर्नको लागि अब यदि हामीसँग कुनै पोजिटिभ नम्बर छ भने एमएसपीमा के गरिदिन्छौँ? अब डिजिटल लजिकमा यो कुरा चाहिँ पढेको छौ होला। अर्को सरले, मैले त यो पाठहरू पढाएको थिइनँ, अर्को सरले। हेर, कुनै यदि पोजिटिभ नम्बर छ भने एमएसपीमा के गर्छौँ हामी? 0 रिप्रेजेन्ट गर्छौँ। नेगेटिभ छ भने एमएसपीमा के रिप्रेजेन्ट गर्छौँ? 1 रिप्रेजेन्ट गर्छौँ है। र पोजिटिभ नम्बर छ भने यसपछि पनि हामी अब के नम्बर छ त्यो अनुसार हामी नोटेसन राख्छौँ। यदि नेगेटिभ नम्बर छ भने अब एमएसपीमा 1 राख्छौँ। अरू रिप्रेजेन्टेसनहरू अब फरक तरिकाले रिप्रेजेन्टेसनहरू गर्न सक्छौँ। कसरी गर्छौँ हेरौँ। एउटा साइन म्याग्निट्युड रिप्रेजेन्टेसनमा रिप्रेजेन्ट गर्न सक्छौँ। अर्को साइन 1s कम्प्लिमेन्ट रिप्रेजेन्टेसन र साइन 2s कम्प्लिमेन्ट रिप्रेजेन्टेसन। यो तीनवटा रिप्रेजेन्टेसनमा हामी के गर्न सक्छौँ भन्दा त नेगेटिभ नम्बरलाई हामी रिप्रेजेन्ट गर्न सक्छौँ। यो तीनवटा रिप्रेजेन्टेसनमा हामी के गर्न सक्छौँ भन्दा त नेगेटिभ नम्बरलाई हामी रिप्रेजेन्ट गर्न सक्छौँ। अब पहिला पोजिटिभ नम्बरको रिप्रेजेन्टेसन हेरौँ। +9 को रिप्रेजेन्टेसन। +9 को रिप्रेजेन्टेसन छ भने प्लसको लागि के गर्ने? के भनेको थिएँ? 0 राख्ने। 9 को लागि के हुन्छ हाम्रो? 1001, ठिक छ। अब यो टोटल बिट यदि हामी यसलाई 7 बिट बनाउँछौँ भने बिचमा के गर्नु पर्यो? अझै 2टा बिट थप्नु पर्यो, ठिक छ। सकेसम्म 8 बिट बनाउँछौँ हामी। यहाँनिर हामी जस्ट 7 बिटको रिप्रेजेन्टेसन लेखेका छौँ। 8 बिट राख्यो भने रिजल्टहरू म्याचिङ हुन्छ है। अहिले त जस्ट यो रिप्रेजेन्टेसन छ भने त 4 बिट म्याग्निट्युड र 1 बिट साइन बिट यति मात्रै राखे पनि हुन्छ। यो 2टा 0 नराखे पनि हुन्छ है। पोजिटिभ नम्बर छ भने +9, 9 को रिप्रेजेन्टेसन 1001, अर्को हाम्रो प्लसको लागि यो 0, ठिक छ। टोटल हामी 7 बिटमा रिप्रेजेन्ट गर्दैछौँ यहाँनिर, त्यही भएर यो बिचमा के गर्नु पर्यो? 2टा 0 थप्नु पर्यो। पोजिटिभ +9 को रिप्रेजेन्टेसन। -9 को साइन म्याग्निट्युड रिप्रेजेन्टेसनमा के गर्नुपर्छ? अब यहाँनिर 2टा पार्ट छ। एउटा म्याग्निट्युडको पार्ट यति भयो, 001001 भनेको म्याग्निट्युडको पार्ट, यो 0 भनेको साइनको पार्ट। भनेपछि साइन म्याग्निट्युड नोटेसनमा साइनको पार्ट जुन छ हाम्रो त्यसलाई मात्रै के गर्ने भन्दा त कम्प्लिमेन्ट गर्ने। साइनको पार्टमा 0 छ भने यहाँनिर के गरिदियो हामी? 1 गरिदियो। अर्को म्याग्निट्युडको पार्ट के हुन्छ हाम्रो? सेम नै हुन्छ। अर्को म्याग्निट्युडको पार्ट के हुन्छ? यहाँनिर हाम्रो सेम नै हुन्छ। साइन म्याग्निट्युड रिप्रेजेन्टेसनमा साइनको पार्टलाई
मात्रै हामी के गर्छौँ भन्दा त साइन पोजिटिभ प्लस को जुन रिप्रेजेन्टेसन छ त्यो प्लसको रिप्रेजेन्टेसन सबभन्दा पहिला लेख्ने, त्यसपछि माइनसको रिप्रेजेन्टेसन लेख्नको लागि प्लसको रिप्रेजेन्टेसनमा जुन हाम्रो साइनको बिट छ, साइनको बिट 0 छ माथि, त्यो बिटलाई के गर्ने भन्दा त इन्भर्ट गरिदिने या कम्प्लिमेन्ट गरिदिने। भनेपछि 0बाट केमा हामी कन्भर्सन गर्न सक्यौँ, यो बिटलाई 0बाट हामीले 1मा कन्भर्सन गर्न सक्यौँ। अर्को म्याग्निट्युडको पार्टलाई के गर्ने, सेम नै राख्ने। ठिक छ, यो रिप्रेजेन्टेसनलाई हामी साइन म्याग्निट्युड नोटेसन या साइन म्याग्निट्युड रिप्रेजेन्टेसन भन्छौँ। क्लियर भयो साइन म्याग्निट्युड नोटेसन? क्लियर भयो साइन म्याग्निट्युड नोटेसन? हजुर सर सर क्लियर छ सर। अब प्लस 14 र माइनस 14 को भन त के हुन्छ साइन म्याग्निट्युड नोटेसन? 7 बिटमा भन। प्लस 14 र माइनस 14 को साइन बिट रिप्रेजेन्टेसन के हुन्छ? के हुन्छ भन त? प्लस 14 को 7 बिटमा साइन म्याग्निट्युड नोटेसन कति हुन्छ? माइनस 14 को 7 बिटमा साइन म्याग्निट्युड नोटेसन कति हुन्छ भन त? प्लस 14 को प्लसको लागि 0 भयो अनि 14 को लागि 0 0 1 1 0 0 0 1 हजुर अनि 1 1 0 माइनस 14 को लागि के हुन्छ? त्यो साइनको 0 लाई 1 बनाउने, अरु सेम हुन्छ म्याग्निट्युड। साइनको 0 लाई 1 बनाउने, अरु सबै के हुन्छ हाम्रो सेम नै हुन्छ। ठिक छ, यो भनेको साइन म्याग्निट्युड नोटेसन। अर्को के हुन्छ हाम्रो साइन 1s कम्प्लिमेन्ट नोटेसन। यसमा अब प्लस 9 को रिप्रेजेन्टेसन सेम नै हुन्छ। मैले सुरुमै भनेको थिएँ प्लस पोजिटिभ नम्बरको सबै रिप्रेजेन्टेसन सेम नै हुन्छ। प्लस 9 को अघि जुन रिप्रेजेन्टेसन लेखेका थियौँ हामी, यो जुन रिप्रेजेन्टेसन छ 0 0 0 1 0 0 1 त्यही नै रिप्रेजेन्टेसन हुन्छ प्लस 9 को। माइनस 9 को रिप्रेजेन्टेसन साइन 1s कम्प्लिमेन्ट नोटेसनमा के गर्ने, प्लस 9 को रिप्रेजेन्टेसन लेख्ने र त्यसको 1s कम्प्लिमेन्ट लिने। प्लस 9 को रिप्रेजेन्टेसन लेख्ने र त्यसको के गर्ने, 1s कम्प्लिमेन्ट लिने है। अर्को साइन 2s कम्प्लिमेन्ट नोटेसन। साइन 2s कम्प्लिमेन्ट नोटेसनमा के गर्ने, प्लस 9 को रिप्रेजेन्टेसन फेरि पहिला जस्तै सेम नै हुन्छ। अब प्लस 9 को रिप्रेजेन्टेसन लेख्ने, त्यसको के गर्ने, त्यसपछि अब 2s कम्प्लिमेन्ट क्याल्कुलेट गर्ने। त्यसको अब 2s कम्प्लिमेन्ट नोटेसन के गर्ने भन्दा त क्याल्कुलेट गर्ने। अब प्लस 9 को रिप्रेजेन्टेसन 0 0 0 1 0 0 1 छ भने यसको 2s कम्प्लिमेन्ट कति हुन्छ, 1 1 1 0 1 1 1 हुन्छ। ठिक छ। अब प्लस 14 को साइन 1s कम्प्लिमेन्ट रिप्रेजेन्टेसन र माइनस 14 को साइन 2s कम्प्लिमेन्ट साइन 1s कम्प्लिमेन्ट रिप्रेजेन्टेसन र त्यसपछि प्लस 14 को साइन 2s कम्प्लिमेन्ट रिप्रेजेन्टेसन र साइन 1s कम्प्लिमेन्ट प्लस 14 को साइन 2s कम्प्लिमेन्ट र माइनस 14 को साइन 2s कम्प्लिमेन्ट के हुन्छ त्यो क्याल्कुलेट गर त अहिले। पहिला प्लस 14 को साइन 1s कम्प्लिमेन्ट नोटेसन र माइनस 14 को साइन 1s कम्प्लिमेन्ट नोटेसन के हुन्छ, फेरि प्लस 14 को साइन 2s कम्प्लिमेन्ट नोटेसन र माइनस 14 को साइन 2s कम्प्लिमेन्ट रिप्रेजेन्टेसन के हुन्छ भन त? कति हुन्छ सबैले गर कपीमा। तर 1s मा चाहिँ 1 1 अनि 3टा 0 अनि 1 हो। पहिला प्लस 14 को भन। हजुर प्लस 14 को 1 1 प्लस 14 को मैले के भनेको थिएँ, पोजिटिभ नम्बरको सबै सेम नै हुन्छ। पोजिटिभ नम्बरको
सबै रिप्रेजेन्टेसन सेम नै हुन्छ। भनेपछि 111 त पोजिटिभमा आएन नि। 000 111 000 पोजिटिभ 111 सबै सेम नै हुन्छ। अघि भनिसकेको थियो प्लस 14 को रिप्रेजेन्टेसन 000 1110 यो हो। अब -14 को साइन 1s कम्प्लिमेन्ट नोटेसन छ भने के गर्ने? यो सबैलाई के गर्ने? 111 and 0001 111 0001 ठिक छ। यो भनेको -14 को साइन 1s कम्प्लिमेन्ट रिप्रेजेन्टेसन प्लस 14 को साइन 1s कम्प्लिमेन्ट रिप्रेजेन्टेसन यो भयो। अब प्लस 14 को साइन 2s कम्प्लिमेन्ट रिप्रेजेन्टेसन भन त। सेम नै हुन्छ हैन सर त्यो 1s रिप्रेजेन्टेसनमा 1 जोड्दिनु। माइनसमा चाहिँ पोजिटिभ नम्बरको त सेम रिप्रेजेन्टेसन नै हुन्छ। अब नेगेटिभको लागि के गर्ने? अब 1 अहिलेको 1s गरिसकेको थियो त्यसमा 1 जोड्दिनु। कति आउँछ? 111 0010 0010 ठिक छ। भनेपछि यसबाट हामी के समराइज गर्न सक्छौँ कि पोजिटिभ नम्बरको सबै रिप्रेजेन्टेसन सेम नै हुन्छ। ठिक छ। अर्को नेगेटिभ नम्बर छ भने नेगेटिभ नम्बरलाई हामी साइन म्याग्निट्युड फर्ममा रिप्रेजेन्ट गर्न सक्छौँ, साइन 1s कम्प्लिमेन्ट फर्ममा रिप्रेजेन्ट गर्न सक्छौँ र साइन 2s कम्प्लिमेन्ट फर्ममा रिप्रेजेन्ट गर्न सक्छौँ। यदि साइन म्याग्निट्युडमा हामी नेगेटिभ नम्बरलाई रिप्रेजेन्ट गर्छौँ भने पहिला के गर्ने? पोजिटिभ नम्बरको रिप्रेजेन्टेसन लेख्ने र साइनभित्र मात्रै के गरिदिने? कम्प्लिमेन्ट गरिदिने। यदि साइन 1s कम्प्लिमेन्ट नोटेसन नेगेटिभ नम्बरको लेख्छौँ भने त्यसको पोजिटिभ नम्बर कोहीको भ्यालेन्ट रिप्रेजेन्टेसन लेख्ने र पोजिटिभ नम्बर कोहीको भ्यालेन्ट रिप्रेजेन्टेसन लेखिसकेपछि सबै बिटलाई के गरिदिने? इन्भर्ट गरिदिने। साइन 2s कम्प्लिमेन्ट नोटेसनमा के गर्ने? सबभन्दा पहिले अब पहिला पोजिटिभ नम्बरको रिप्रेजेन्टेसन लेख्ने, त्यसपछि सबै बिटको के गर्ने भन्दा त 2s कम्प्लिमेन्ट लिने। यसरी हामी अब नम्बर्सहरूलाई के गर्न सक्छौँ? हामी रिप्रेजेन्ट गर्न सक्छौँ। ठिक छ। यहाँसम्म कसैलाई के कन्फ्युजन छ? यहाँसम्म सबैलाई क्लियर छ हैन? ठिक छ। अब 9 बजिसक्यो। आजलाई यति गरौँ। अब नेक्स्ट क्लासमा कन्टिन्यू गरौँ है। सर तपाईको पर्सि क्लास छ कि छैन उता पश्चिममा? छैन पर्सि छैन पश्चिममा। हाम्रो ओभरल्याप भएको छ नि सर। त्यो टाइममा हाम्रो पर्सि लास्ट पिरियड खाली छ है। अनि भोलि पनि हजुरको ओभरल्याप हुन्छ नि त। बरु भोलिको क्लास पर्सि गरौँ न। अनि त्यो बेला ओभरल्याप नै हुँदैन, ठ्याक्क टाइममा हुन्छ नि क्लास। हुन्छ, त्यो गर्दा पनि हुन्छ। 10-15 मिनट ढिलो भएर 15 मिनट जस्तै 8:50 सम्म छ। 9 बजेसम्म केही फरक पर्दैन।